उहाँले अब म कानुनमा टेकेर कुरा गर्छु, मन्त्री आलेजुलाई चाहिँ मुद्दा हाल्छु भन्ने कुरा छ, के छ कुरा, कहाँसम्म पुग्यो? मेरा संरचनाहरू तोडिए, पर्सनल कसैको हक अधिकार थिएन त्यसरी तोड्ने, वार्डिङसम्म नदिएर तोडियो भन्ने गुनासो, उहाँको गुनासो वा धम्कीलाई नेपाली जनताले अछ्यो खायो पछ्यो खायो झुसे बाबुलो भनेर हाँसोमा उडाइदिइसकेका छन्। व्यावसायिक रूपले के गरेको छ, हाम्रो जग्गालाई कसरी मास्दैछ भन्ने कुराहरू हेरेका छौँ। तपाईँले देख्नुभएको छ, उता चाहिँ एउटा ठुलो हल बनाइएको देखियो, हाम्रो चाहिँ जुन जसरी चाहिँ पब्लिकले पाउनुपर्ने पहुँच हो त्यो पहुँच यहाँ भएको देखिएन। र यसरी लुट्ने धन्दामा अघि बढिरहेका र नियम कानुनलाई हात परिएर अगाडि बढेका र कतिपय ठाउँमा कानुन उल्लङ्घन गरेर अगाडि बढेका आनन्द बतास आदि तुफान बतासले फेरि उनलाई नेपाली जनताको तागतले पछाडि हट्न बाध्य बनाइदिएको छ। नारायण नीति दरबार सङ्ग्रहालयभित्रको उनको त्यो संरचना भत्काइएको छ। स्याबास मन्त्री प्रेम आलेज्यू, राजा वीरेन्द्र र रानी ऐश्वर्या दरबार हत्याकाण्डपछि उनीहरूको सम्पत्ति उनको काखपल्टामा पर्यो। हिजो ब्याङ्कले घर इलामीको सूचना निकालेको विनोद चौधरी आज खरबपति भएका छन्, डलर अरबपति भएका छन्। कसरी? त्यस कारणले गर्दाखेरि सत्ताको दलाली गरेर कालो धनलाई सेतो बनाएर अनियमित तरिकाले अनेक ढङ्गले कारोबार गर्ने धन्दा सेट गल्लावालहरूले गाईलाई मारेर गराला पोस्ने भने जस्तो जनताको ढाड सेकेर यस्ता व्यापारीलाई पोसेको हुनाले आज राष्ट्रिय ढुकुटी बर्बाद छ, लुटतन्त्र चलेको छ। म भन्छु आनन्दराज बतासज्यू, तपाईँले धेरै चोरी फेरी गर्नुभयो भने तपाईँलाई जनताले कालो बोसो जल्छन्। आनन्द बतास आफ्नो पैसाको बलमा वकिलहरू किनेर सर्वोच्च अदालतसम्म त पुग्न सक्नु होला, ढोका ढकढकाउन सक्नु होला, मुद्दा लड्न सक्नु होला, तर जनताको तागत यति छ कि तपाईँले गरेको यो जुन अवैध काम छ यसमा म अवैध नै भन्छु। कुनै इन्द्रका बाउ चन्द्रे खुदै आएर तपाईँलाई तथास्तु भने पनि अब तपाईँलाई बचाउन कसैले पनि सक्दैन। तपाईँको अगाडि एउटै उपाय छ, नेपाली जनताको अगाडि उभिएर शिर निभाउनुहोस्, माफी माग्नुहोस्, आइन्दा यस्तो काम गर्दिन भन्नुहोस्। जनता महान छन्, फेरि एकचोटि क्षमा गर्छन्। देशभक्त र भ्रष्टाचार विरुद्ध लागेको मानिसको ज्यान जहिले पनि असुरक्षामा हुन्छ, खुद त्यसको उदाहरण तपाईँ पनि हो। जहाँ तपाईँले अनियमितता भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदा कुशव केसरीमाथि गुन्डाहरूले साङ्घातिक आक्रमणको कोसिस गरेका छन्, तर तपाईँको पक्षमा पब्लिक छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ, निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। एउटा भावना जोडिएको ठाउँ र अरबौँ हिन्दूहरू खास गरिकन जति हिन्दूहरू छन् सबैको भावना जोडिएको ठाउँ, नेपालले बनाउन नसकेर अथवा नेपालले नबनाएर मित्र राष्ट्र भारतले खास गरी पशुपतिनाथमा आउने लाखौँ पर्यटकका लागि चाहिँ जुन बस्नको बासको असुविधा छ त्यसका लागि निर्माण गरिदिएको धर्मशाला तपाईँहरूले माथि देखिरहनु भएको छ। मित्र राष्ट्र भारतले निर्माण गरेको धर्मशाला हाम्रो सरकार अथवा कथित केही माफियाको चङ्गुलमा परेर सरकारका केही मान्छेहरूले यसलाई चाहिँ भाडामा लगाएको कुराहरू आयो। हामीले आज यसको प्रारम्भिक रूपमा चाहिँ अवलोकन गरेका छौँ, कति जग्गा कसरी लगाएको छ, व्यावसायिक रूपले के गरेको छ, हाम्रो जग्गालाई कसरी मास्दैछ भन्ने कुराहरू हेरेका छौँ। तपाईँले देख्नुभएको छ, उता चाहिँ एउटा ठुलो हल बनाइएको देखियो, हाम्रो चाहिँ जुन जसरी चाहिँ पब्लिकले पाउनुपर्ने पहुँच हो त्यो पहुँच यहाँ भएको देखिएन। र यस्तै गरिकन हामीले तारागाउँ विकास समितिको नेपाल ट्रस्टको जग्गा, तारागाउँ विकास समितिको जग्गा, रेडियो नेपालको हरेकहरू जति हाम्रा जग्गाहरूमाथि आक्रमण भएको छ, हाम्रो सार्वजनिक सम्पत्ति लुटिने प्रयास भएको छ, त्यसलाई रोक्नका लागि, त्यसलाई जनतामा फिर्ता ल्याउनका लागि हामीले चाहिँ हिजोको निर्णय एउटा
सार्वजनिक जग्गा सार्वजनिक सम्पत्ति दुरुपयोग गरिरहेकोहरुको छानबिन गर्नका लागि उपमहासचिव कमरेड प्रवक्ता संजीव राईको नेतृत्वमा एउटा कार्यदल बनाएका छौँ। त्यसले आफ्नो काम सुरु गरेको छ। आज हाम्रो यो प्रारम्भिक कुरा हो, प्रारम्भिक रूपमा हामीले अवलोकन गरेका छौँ र यो प्रारम्भिक अवलोकनको क्रममा म यो हाम्रो धर्मशालालाई होटलको रूपमा चलाइरहेको व्यवस्थापन समूहलाई जति काम भएको छ यहीँनिर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका जहाँ जहाँ हाम्रा सार्वजनिक सम्पत्तिहरू चाहिँ हडपिएका छन् अथवा अतिक्रमित भएका छन् त्यो सम्पत्ति फिर्ता ल्याउनका लागि हाम्रो पहल हुनेछ। यसका लागि तपाईँ पत्रकार साथीहरू र आम जनसमुदाय चाहिँ सहयोग गरिदिनको लागि अनुरोध गर्दछु र अपिल गर्दछु। यो सार्वजनिक सम्पत्ति, यो पशुपति क्षेत्र विकास कोषको सम्पत्ति तपाईँ हामी सबैको सम्पत्ति हो। तपाईँ हाम्रो सबै सम्पत्ति एउटा व्यावसायिक समूहले मात्रै व्यावसायिक रूपमा प्रयोग दुरुपयोग गर्ने कुराहरू चाहिँ खेदजन्य छ। यसलाई जसरी व्यावसायिक दुरुपयोग गर्न दियो त्यतिखेरको सरकारले त्यसका प्रति पनि खेद प्रकट गर्दछौँ र तपाईँहरूको यो अभियानमा साथ सहयोगका लागि धन्यवाद दिन्छु र निरन्तर साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। नारायण हिटी सङ्ग्रहालय भनेको नेपालको राष्ट्रिय धरोहर हो, जहाँ पूर्व राजाको सिल्पेज राखिएको छ, पुरातात्विक महत्त्वको विषय हो र त्यहाँनिर क्याफेटेरिया सञ्चालन गर्नु, रेस्टुरेन्ट सञ्चालन गर्नु अथवा कफी सपको नाममा भोलि सपिङ कम्प्लेक्स बन्वा, सिनेमा घर बन्वा, ठुला रेस्टुरेन्ट बन्वान् अनि त्यहाँको संरचना विकृत होला, पशुपतिनाथको मूल मन्दिरभित्र गएर तपाईँ रेस्टुरेन्ट सञ्चालन गर्न सक्नुहुन्छ। आनन्द बतासको दृष्टता त्यति मात्रै छैन, विभिन्न ठाउँका खोलाहरू कब्जा गरेका छन् र पशुपतिनाथको नजिकै रहेको एउटा इन्डियन एम्बेसीले बनाइदिएको एउटा संरचनालाई उनले आनन्द होटल भनेर पनि सञ्चालन गरेको तपाईँले देखिरहनु भएको छ, जहाँ महँगो परिकार पाइन्छ र यसरी लुट्ने धन्दामा अघि बढिरहेका र नियम कानुनलाई हात परिएर अगाडि बढेका र कतिपय ठाउँमा कानुन उल्लङ्घन गरेर अगाडि बढेका आनन्द बतास आदि तुफान बतासले फेरि उनलाई नेपाली जनताको तागतले पछाडि हट्न बाध्य बनाइदिएको छ। नारायण हिटी दरबार संरचनाभित्र, नारायण हिटी दरबार सङ्ग्रहालयभित्रको उनको त्यो संरचना भत्काइएको छ। स्याबास मन्त्री प्रेम आलेज्यू, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो र तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले राम्रो गरिरहनु भएको छ, हामी यही भन्छौँ। जस्तो पुण्यजी त्यहाँ प्रत्यक्ष हेरिरहनु पर्दाखेरि अहिले भर्खरका विभिन्न सञ्चार माध्यमहरूमा आएका कुराहरू पनि राज्यले मलाई स्वीकृति दियो र पो म गएँ त भन्ने उहाँको भनाइ छ नि त। यस्तो हेर्नुहोस्, यसमा आनन्द बतास एक्लो दोषी होइन, यहाँ गल्ली गल्ली पाइला पाइला चोक चोकमा भोलि आनन्द बतास नजन्मिउन् भनेर बुढी मरी भन्ने होइन, काल फल्क्यो भन्ने मुख्य समस्या हो भन्ने हिसाबले यो समस्यालाई हामीले निदान गर्नुपर्छ। हो, राज्यको गलत संरचनाको उनले फाइदा उठाए, राज्य सत्ताको कमजोरीको लुप होल्सबाट जन्मिए र म भन्छु सत्ताको करिडरमा हुन् यो जुन ऐजेरु रूपी आनन्द बतासहरू पलाए त्यसको निराकरण कसरी गर्ने भन्ने पनि महत्त्वपूर्ण विषय हो। उनले कानुनलाई मोहरा बनाए, कानुनलाई विवश बनाए र कानुनका कमजोरीहरूमा टेके र आज चाहे सुमार्गीको कुरा गर्नु, चाहे दुर्गा प्रसाद कहाँबाट आयो यत्रो धन, हिजोसम्म के आर्जनको स्रोत थियो उनीहरूको। एउटा कुरा म तपाईँलाई भन्छु, बनबारी लाल मित्तल भन्ने बहुत इमान्दार एकजना माडबारी हुनुहुन्छ, उहाँ नेपालको नम्बर वान भइरहनु पर्ने हो तर किन हुन सक्नु भएन। विनोद चौधरीले खुल्लेआम अप्रत्यक्ष रूपमा स्वीकारेका छन् कि राजा वीरेन्द्र र रानी ऐश्वर्या दरबार हत्याकाण्डपछि उनीहरूको सम्पत्ति उनको काखपल्टामा पर्यो। हिजो ब्याङ्कले घर इलामीको सूचना निकालेको विनोद चौधरी आज खरबपति भएका छन्, डलर अरबपति भएका छन्। कसरी? त्यस कारणले गर्दाखेरि सत्ताको दलाली गरेर कालो धनलाई सेतो बनाएर अनियमित तरिकाले अनेक ढङ्गले कारोबार गर्ने धन्दा सेट गल्लावालहरूले गाईलाई मारेर गराला पोस्ने भने जस्तो जनताको ढाड सेकेर यस्ता व्यापारीलाई पोसेको हुनाले आज राष्ट्रिय ढुकुटी बर्बाद छ, लुटतन्त्र चलेको छ। म भन्छु आनन्दराज बतासज्यू, तपाईँले धेरै चोरी फेरी गर्नुभयो भने तपाईँलाई जनताले कालो मोसो जल्छन्, जेल पनि पुऱ्याउनु बेर लाउँदैन। अवश्य तपाईँका भनाइ प्रष्टै भए, उहाँले अब म कानुनमा टेकेर कुरा गर्छु, मन्त्री आलेजुलाई चाहिँ मुद्दा हाल्छु भन्ने कुरा छ, के छ कुरा, कहाँसम्म पुग्यो? मेरा संरचनाहरू तोडिए, पर्सनल कसैको हक अधिकार थिएन त्यसरी तोड्ने, वार्डिङसम्म नदिएर तोडियो भन्ने गुनासो, उहाँको गुनासो वा धम्कीलाई नेपाली जनताले अछ्यो खायो पछ्यो खायो झुसे बारुलो भनेर हाँसोमा उडाइदिइसकेका छन्। म तपाईँलाई यति कुरा भन्छु कि उहाँले जसरी
एक ढङ्गले कानुनको कमजोरीमा टेकेर म यो भन्दिनँ कि कानुनको धारा उपधारामा उहाँले टेक्नु भएको छैन, टेक्नु भएको होला, तर कानुनको कुरो भन्दा पनि विधि विधान रीति रिवाज हाम्रो संस्कृति परम्पराको कुरा हो र झन्डै झन्डै पुरातात्विक महत्त्वको विषय भनिसकेको दरबार सङ्ग्रहालयभित्र त्यसको संरचना नेपाली जनताले जस्तो दरबारभित्र कसैलाई चाहिँ त्यहाँ भट्टी चलाउने अनुमति होइन कसले दियो भन्ने कुरा त जनताले खोजी गरिराखेकै कुरा हो र विभिन्न ठाउँमा यो त राष्ट्रिय गौरवका कुराहरू होला, यो चाहिँ सङ्ग्रहालयका कुराहरू भए होइन, विशेष गरी यो संरचनाहरूलाई त निरन्तर कयौँ पुस्तासम्म हामीले बचाएर राख्नुपर्ने संरचनाहरूलाई एकाएक चाहिँ भत्काउँदै जाने त्यसभित्र चाहिँ व्यापार गर्न खोजिएको प्रष्टै छ, जनताले बुझिसकेका छन्। तपाईँलाई एउटा कुरो म भन्छु कि आफूलाई योग गुरु दाबी गर्ने तर काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त नभएका पैसामुखी द्रव्य पिशाच स्वभावका आनन्द बतास आफ्नो पैसाको बलमा वकिलहरू किनेर सर्वोच्च अदालतसम्म त पुग्न सक्नु होला, ढोका ढकढकाउन सक्नु होला, मुद्दा लड्न सक्नु होला, तर जनताको तागत यति छ कि तपाईँले गरेको यो जुन अवैध काम छ यसमा म अवैध नै भन्छु, कुनै इन्द्रका बाउ चन्द्रे खुदै आएर तपाईँलाई तथास्तु भने पनि अब तपाईँलाई बचाउन कसैले पनि सक्दैन, तपाईँको अगाडि एउटै उपाय छ नेपाली जनताको अगाडि उभिएर शिर निभाउनुहोस्, माफी माग्नुहोस्, आइन्दा यस्तो काम गर्दिन भन्नुहोस्, जनता महान छन् फेरि एकचोटि क्षमा गर्छन्, तर मलाई जहाँसम्म लाग्छ आनन्द बतासहरूको सम्पत्ति पनि शुद्धिकरण गर्नुपर्छ अब, किनभने यो अपरम्पार आनन्द बतास मात्रै होइन, यहाँ सिंहदरबारको करिडोरमा ढिम्किने हरेक खालका आनन्द बतासहरूलाई खोज्नुपर्छ। जस्तो तपाईँलाई मैले ठ्याक्कै तपाईँले भनिरहँदाखेरि सम्पत्ति शुद्धिकरणका कुरा आए, के गर्नुहुन्छ त तपाईँ स्वयं पनि मुद्दा हाल्न तयार हुनुहुन्छ कि के गर्नुहुन्छ? होइन, हामी राज्यको निकायलाई ध्यानाकर्षण गर्छौँ, राज्यको सम्बन्धित सरकारवाला निकायले आनन्द बतास लगायतका शङ्कास्पद व्यापारीहरूको सम्पत्तिको स्रोत खोज्नुपर्छ अवश्य पनि। अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ? म यही भन्छु कि आनन्द बतास केही होइन, अब बढीमा 100 वर्षको आयु ल्याएको 5.5-6 फुट अग्लो हेर्दा पनि मरण च्यासे एक धूर्त मानिस हुन्, उनीसँग कुनै अद्भुत आणविक शक्ति पनि छैन, केही पनि छैन, जनताको अगाडि यदि टक्राउन खोजे भने म यति कुरा तपाईँलाई भन्छु कि पहरोमा कुहिनु ठोकाएपछि के हुन्छ, पहरोलाई त केही फरक पर्दैन, जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनता न्यायाधीश हुन् र परि आउँछ भने जनता पहरो पनि हुन्, आनन्द बतास जस्ताको कोइनालाई चकनाचुर पार्न जनता रूपी पहरो नै काफी छ र उनले धेरै चोरी फेरी गरेर धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरी गर्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, सहीमा जनता विरुद्ध आनन्द बतासले कुनै पनि गतिविधि गर्नु हुँदैन। मन्त्री महोदय तपाईँ अगाडि बढ्नुहोस्, प्रेमालेज्यू मैले त हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सत्पात्रलाई सम्बन्धित मन्त्रालय पर्यटन मन्त्रालयको जिम्मेवारी दिनुभएको रहेछ। र योगेश भट्टराईजी तपाईँ यो विषयमा के भन्नुहुन्छ, तपाईँको पनि अभिव्यक्ति आउनु जरुरी छ, तपाईँको पालामा भएको भन्ने कुरा आइरहेको छ, यसको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, र मन्त्रीको हिजो गाडी ठोकिएको छ, कतै कुनै रहस्यमय तत्त्वले ठोकाएको त होइन, कतै उहाँलाई दुर्घटना पारेर समाप्त पार्ने षड्यन्त्र त गरिँदै छैन, यो देशमा षड्यन्त्र चालखेल खुब हुन्छ। आनन्द बतासको सम्बन्ध देशी शक्ति केन्द्रसँग मात्रै छैन, विदेशी शक्ति केन्द्रसँग पनि छ, दूतावासतिर उनको गतिविधि हिमछिम भएको मलाई सूचना छ, त्यस कारणले एउटा देशभक्त र भ्रष्टाचार विरुद्ध लागेको मानिसको ज्यान झैए पनि असुरक्षामा हुन्छ, खुद त्यसको उदाहरण तपाईँ पनि हो, जहाँ तपाईँले अनियमितता भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदा कुशव केसरीमाथि गुन्डाहरूले साङ्घातिक आक्रमणको कोसिस गरेका छन्, तर तपाईँको पक्षमा पब्लिक छ, यो विषयमा पनि पछि कुराकानी गरौँला। म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि मन्त्री महोदय प्रेम आर्यज्यू तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्दै हजार, हात्ती लम्के बजार, तपाईँको अभियानलाई पुष्प पुष्टि गरौँ, 31 तोपको सलामी दिउँ म भन्छु, ह्याट्सअप गर्छु, सलाम, धेरै धेरै धन्यवाद मन्त्री महोदय र आनन्द बतास यो तपाईँ नसचिने हो भने आफ्नो पतनको अन्तिम पटकथा लेख्न तयार हुनुहोस्। हस् धन्यवाद, म यही भन्छु र अब एमसिसी विरुद्ध नेपाली जनता जागृत भइसकेका छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिजसँग जोडिएको
र यो घातक छ भन्ने कुरा स्पष्ट भइसकेपछि खबरदार हात लम्काउने र आँखा चम्काउने कोसिस कसैले पनि नगर्नु। देश जनता विकास समृद्धिको पक्षमा हामी छौँ। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी खडा भइसकेका छौँ। महान नेपाली झन्डा लिएका छौँ, भनेका छौँ जननी जन्मभूमि स्वर्गादपि गरी यसै मदरल्यान्ड मदरल्यान्ड अफ ग्रेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ। र अहिलेलाई यति नै भनौँ कि अनियमितता भ्रष्टाचार दलाली गर्नेहरू धेरै दिन टिक्न सक्दैनन्। र आनन्द बतासियो तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँको चोरी फुरी धेरै बढ्यो भने आफ्ना अवैध र गलत गतिविधि तपाईँले सच्याउनु भएन र पुरातात्विक ऐतिहासिक सांस्कृतिक धरोहरभित्र यस्ता विभिन्न खालका होटलहरू विभिन्न खालका कफी सपको नाममा चलखेल गर्नुभयो भने नि तपाईँलाई नेपाली जनताले कालो बोसो दलले छन् र झ्याइकुटी पारेर जेल हाल्न पनि बेर लाउँदैनन्, जेल हाल्न पनि सक्छन् है। Thank you.